नमस्ते यहाँहरु सम्पूर्णलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा र आज हामी जनरल नलेज जीके मोडल सेट 3 मा समेटेका विभिन्न वस्तुगत नमुना प्रश्नोत्तर हेर्न गइरहेका छौं। त्यसैले आउनुहोस् ढिला नगरी आजको विषयवस्तुतर्फ लागौं। पहिलो प्रश्न रहेको छ चार विनायकमा कुन पर्दैन? अप्सन ए सूर्य विनायक, अप्सन बी जल विनायक, अप्सन सी सिद्धि विनायक र अप्सन डी चन्द्र विनायक। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर बी जल विनायक। त्यसैगरी दोस्रो प्रश्न रहेको छ नेपाल द किङडम अफ हिमालय पुस्तकका लेखक को हुन्? यसको अप्सनहरु हेरौं। अप्सन ए 𝘀𝗁𝘂𝗂𝗧, अप्सन बी टोनी हिगन, अप्सन सी 𝘀𝗁𝘂𝗂𝗃𝗀 र अप्सन डी आङ सान सुची। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर डी आङ सान सुची रहेको छ, जो चाहिँ नेपाल द किङडम अफ हिमालय पुस्तकका लेखक हुन्। यसैगरी तेस्रो प्रश्न नेपाली साहित्यको सबैभन्दा ठूलो उपन्यासको नाम के हो? अप्सन ए माधवी, अप्सन सी चस्मा, अप्सन बी चस्मा, अप्सन सी नवमञ्जरी र अप्सन डी नीति दर्पण। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ए माधवी रहेको छ, जो चाहिँ नेपाली साहित्यको सबैभन्दा ठूलो उपन्यास हो। यसैगरी चौथो प्रश्न विश्वमा प्यागोडा शैलीको विकास कुन मुलुकबाट भएको हो? अप्सन ए जापान, अप्सन बी इजिप्ट, अप्सन सी चीन र अप्सन डी नेपाल। यसको राइट आन्सर रहेको छ जापानबाट भएको अप्सन नम्बर ए। यसैगरी पाँचौं प्रश्न बौद्ध धर्मको अष्टाङ्गिक मार्गमा कुन पर्दैन? अप्सन ए संयम दृष्टि, अप्सन बी संयम वाचा, अप्सन सी संयम जीवन र अप्सन डी संयम प्राप्ति। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर डी संयम प्राप्ति पर्दैन। त्यसैगरी छैटौं प्रश्न रहेको छ प्रकृतिको कुचीकार भनेर केलाई चिनिन्छ? अप्सन ए गिद्ध, अप्सन बी गरुड, अप्सन सी काडे भ्याकुर र अप्सन डी कालिज। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ए गिद्ध रहेको छ। यसैगरी सातौं प्रश्न रहेको छ विश्व जैविक विविधता दिवस कहिले मनाइन्छ? अप्सन ए मे 22, अप्सन बी मे 24, अप्सन सी डिसेम्बर 22 र अप्सन डी मे 21। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ए मे 22 मा मनाइन्छ विश्व जैविक विविधता दिवस। अब 8 नम्बरको प्रश्न नेपाल भ्रमण नगर्ने संयुक्त राष्ट्र संघका महासचिव को हुन्? यहाँ नेपाल भ्रमण गर्ने भनेको छैन, नगर्ने जुन चाहिँ संयुक्त राष्ट्र संघका महासचिव है। अप्सन हेरौं सुरुमा अप्सन ए ट्रिगबेली, अप्सन बी उथान्त, अप्सन सी कोफी अन्नान र अप्सन डी वान की मुन। अब यसको चाहिँ राइट आन्सर रहेको छ उथान्त, जो चाहिँ नेपाल भ्रमण नगर्ने संयुक्त राष्ट्र संघका महासचिव हुन् है। अब 9 नम्बरको प्रश्न मुलुकलाई उत्कृष्ट गन्तव्यका रूपमा स्थापित गर्ने उद्देश्य सहित नेपालले बनाएको पर्यटन गुरु योजनाको अवधि कुन हो? अप्सन ए सन् 2016 देखि 2026 सम्म, अप्सन बी 2016 देखि 2025 सम्म, अप्सन सी सन् 2015 देखि 2025 सम्म र अप्सन डी सन् 2015 देखि 2024 सम्म रहेको छ। अब यसको चाहिँ राइट आन्सर कुन हो त भन्दाखेरि अप्सन नम्बर डी सन् 2015 देखि 2024 सम्म रहेको छ। मुलुकलाई उत्कृष्ट गन्तव्यका रूपमा स्थापित गर्ने जुन चाहिँ नेपालले बनाएको पर्यटन गुरु योजनाको अवधि। अब 10 नम्बरको प्रश्न देखाएका मध्ये कुन चाहिँ ग्यालिलियोले खोजी गरेका हुन् है? अप्सन ए ब्यारोमिटर, अप्सन बी पेन्डुलम क्लक, अप्सन सी माइक्रोस्कोप र अप्सन डी थर्मोमिटर। अब यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर डी थर्मोमिटर रहेको छ, जो चाहिँ ग्यालिलियोले खोजी गरेका हुन्। अब 11 नम्बरको प्रश्न नासाद्वारा इनसाइट यान मङ्गल ग्रहमा कहिले प्रक्षेपण गरिएको थियो? अप्सन ए सन् 2018 मे 8 मा, अप्सन बी सन् 2018 मे 4 मा, अप्सन सी सन् 2018 मे 5 मा र अप्सन डी सन् 2018 मे 10 मा। अब यसको राइट आन्सर रहेको छ अप्सन नम्बर सी सन् 2018 मे 5 मा चाहिँ प्रक्षेपण गरेको हो। अब 12 नम्बरको प्रश्न द युनिभर्स अफ नोटसेल का लेखक को हुन्? अप्सन ए विलियम हकिन्स, अप्सन बी एस्टेरोइड, अप्सन सी रोजर वेकन र अप्सन डी जोन फिन्च रहेको छ। अब यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर ए विलियम हकिन्स रहेको छ। यसैगरी 13 नम्बरको प्रश्न
अन्तर्राष्ट्रिय नवीकरणीय ऊर्जाको एजेन्सीको प्रधान कार्यालय कहाँ रहेको छ? अप्सन ए न्युयोर्क, अप्सन बी टोकियो, अप्सन सी जेनेभा र अप्सन डी अबुधाबी रहेको छ। अब यसको चाहिँ राइट आन्सर रहेको छ अबुधाबीमा चाहिँ रहेको छ अन्तर्राष्ट्रिय नवीकरणीय ऊर्जाको एजेन्सीको चाहिँ प्रधान कार्यालय है त। अब 14 नम्बरको प्रश्न। 14 नम्बरको प्रश्नमा रहेको छ मानव र मेसिन बीचको सम्बन्धको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? एउटा मानव र मेसिन बीचको है। अब यसको अप्सनहरु रहेको छ अप्सन ए साइबरनेटिक्स, अप्सन बी प्याथोलोजी, अप्सन सी सिस्मोलोजी र अप्सन डी पेनोलोजी रहेको छ। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ए साइबरनेटिक्स रहेको छ, जुन चाहिँ मानव र मेसिन बीचको सम्बन्धको अध्ययन गर्ने विज्ञानलाई भनिन्छ है। यसैगरी 15 प्रश्न रहेको छ EEG को प्रधान कार्यालय कहाँ रहेको छ? अप्सन ए बेलायत लन्डन, अप्सन बी ग्रीस एथेन्स, अप्सन सी बेल्जियम ब्रसेल्स र अप्सन डी जेनेभा स्विजरल्यान्ड। अब यसको राइट आन्सर रहेको छ अप्सन नम्बर सी बेल्जियम ब्रसेल्समा चाहिँ रहेको छ EEG को प्रधान कार्यालय। अब 16 नम्बरको प्रश्न। नेपाल वायुसेवा निगमले दोस्रो वाइड बडी विमान कहिले भित्राएको थियो? अप्सन ए विक्रम सम्वत 2075 साउन 10 गते, अप्सन बी विक्रम सम्वत 2075 श्रावण 11 गते, अप्सन सी विक्रम सम्वत 2075 भाद्र 10 गते र अप्सन डी विक्रम सम्वत 2075 भाद्र 11 गते रहेको छ। अब यी 4 अप्सनहरु मध्येबाट हाम्रो राइट आन्सर भनेको अप्सन नम्बर ए मा रहेको छ विक्रम सम्वत 2075 श्रावण 10 गते चाहिँ नेपाल वायुसेवा निगमले दोस्रो वाइड बडी विमान भित्राएको थियो है। अब 17 नम्बरको प्रश्न। कुन आवधिक योजनादेखि महिला विकासलाई स्थान दिन थालियो? अप्सन ए 5औं, अप्सन बी 6औं, अप्सन सी 7औं र अप्सन डी 8औं रहेको छ। अब यसको राइट आन्सर रहेको छ 6औं योजना अप्सन नम्बर बी। 18 नम्बरको प्रश्न। राष्ट्रिय महिला आयोगका प्रथम अध्यक्ष को हुन्? अप्सन ए प्रभा बस्नेत, अप्सन बी सपना मल्ल, अप्सन सी दुर्गा श्रेष्ठ र अप्सन डी डाक्टर दुर्गा पोखरेल रहेको छ। त्यसैले हाम्रो 18 नम्बरको प्रश्नको उत्तर रहेको छ डाक्टर दुर्गा पोखरेल अप्सन नम्बर डी है त, जो चाहिँ राष्ट्रिय महिला आयोगका प्रथम अध्यक्ष। अब 19 नम्बरको प्रश्न। नेपालको दोस्रो तथा सानो गोसाईकुण्ड भनेर कुन पोखरीलाई चिनिन्छ? अप्सन ए दोलखाको बहुला पोखरी, अप्सन बी काठमाडौँको टौदह, अप्सन सी भक्तपुरको महादेव पोखरी र अप्सन डी खोटाङको बराहा पोखरी रहेको छ है। अब 19 नम्बरको प्रश्नको चाहिँ राइट आन्सर कुन हो त भन्दाखेरि भक्तपुरको महादेव पोखरीलाई चाहिँ के भनेर पनि चिनिन्छ त भन्दा नेपालको दोस्रो तथा सानो गोसाईकुण्ड भनेर चिनिन्छ। अब 20 नम्बरको प्रश्न। टाउकोमा कतिवटा हाड हुन्छन्? अप्सन ए 6 वटा, अप्सन बी 8 वटा, अप्सन सी 10 वटा र अप्सन डी 12 वटा रहेको छ। अब यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी 8 वटा रहेको छ। अब 21 नम्बरको प्रश्न। नेपालको संविधानको कुन धारामा बजेट सम्बन्धी व्यवस्था रहेको छ? यो चाहिँ बजेट सम्बन्धीको व्यवस्था है। अप्सन ए धारा 115 मा, अप्सन बी धारा 117 मा, अप्सन सी धारा 119 मा र अप्सन डी धारा 122 मा। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर सी धारा 119 मा चाहिँ नेपालको संविधानको बजेट सम्बन्धी व्यवस्था रहेको छ। अब 22 नम्बरको प्रश्न। नेपालले WTO को सदस्यता कहिले प्राप्त गरेको थियो? यो चाहिँ नेपालले WTO को सदस्यता सम्बन्धमा रहेको छ। 22 नम्बरको प्रश्न। अप्सन ए 2002, अप्सन बी 2004, अप्सन सी 2006 र अप्सन डी 2008 रहेको छ। यसको राइट आन्सर भनेको चाहिँ अप्सन नम्बर बी 2004 मा चाहिँ नेपालले WTO को सदस्यता चाहिँ प्राप्त गरेको थियो है। 2004 कहिले त भन्दाखेरि अप्रिल 23 मा चाहिँ नेपालले सदस्यता प्राप्त गरेको थियो, अप्रिल 23 मा। यसैगरी 23 नम्बरको प्रश्न। नेपालको सबैभन्दा ठूलो गुफा कुन हो र कहाँ रहेको छ? यहाँ दुईवटा क्वेशन्सहरु हामी पाउन सक्छौं यो प्रश्नबाट। एउटा भनेको हामी नेपालको सबैभन्दा ठूलो गुफा कुन हो त्यो पत्ता लगाउँछौं र यो कहाँ रहेको छ त्यो पनि पत्ता लगाउँछौं है। अप्सन ए महेन्द्र गुफा कास्कीमा, अप्सन बी धमेरा गुफा दाङमा, अप्सन सी अल्पेश्वर गुफा पर्वतमा र अप्सन डी सिद्ध गुफा
तनहुँमा रहेको छ है। अब यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर डी सिद्ध गुफा। यो कहाँ पर्दछ त भन्दाखेरि तनहुँमा पर्दछ है त, जो चाहिँ नेपालको सबैभन्दा ठुलो गुफा र कहाँ पर्दछ भन्ने प्रश्नको उत्तर रहेको छ। अब 24 नम्बरको प्रश्न है त, पीईटी कुन रोगको उपचार विधिसँग सम्बन्धित रहेको छ भन्ने प्रश्न रहेको छ। अप्सन ए क्यान्सर, अप्सन बी भुलसँग चाहिँ सम्बन्धित रोग, त्यसपछि अप्सन सी मनोविज्ञान परीक्षणसँग सम्बन्धित र अप्सन डी एनिमिया रहेको छ। अब यसको चाहिँ राइट आन्सर कुन हो त भन्दाखेरि यो चाहिँ पीईटी भन्ने चाहिँ क्यान्सर रोगसँग चाहिँ सम्बन्धित उपचार विधि हो है। र 25 नम्बरको प्रश्न, फ्लाइङ सेटल कसले आविष्कार गरेका हुन्? अप्सन ए जोन के, अप्सन बी जेम्स हारग्रिव्स र अप्सन सी रिचार्ड आर्कराइट, अप्सन डी जेम्स वाट। अब यसको राइट आन्सर रहेको छ जोन के, अप्सन नम्बर ए। र हामीले जीके मोडल सेट 3 अन्तर्गत समेटिएको 25वटा अप्सन सहितको जीकेहरू हेरिसकेका छौँ र आजको यो भिडियो यति नै। अर्को भिडियोमा अन्य जानकारी लिएर उपस्थित हुनेछु। तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्ते।